Hello. Namaste everyone. I am BagisworiSchool.Part. Sir, namaskar. Namaskar, sir. यति खेर राजेन्द्र भण्डारी सर हुनुहुन्छ उहाँ भर्खरै मात्र बागेश्वरी माध्यमिक विद्यालयको 64 र बागेश्वरी कलेजको 15 सँगसँगै बागेश्वरी कलेज अफ म्यानेजमेन्टको स्थापना वर्षको अवसरमा आयोजित वार्षिक उत्सव समारोहमा शिक्षक सम्मान पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रममा दीर्घसेवी पदक उहाँले लिनुभएको छ र यही विषयमा उहाँसित हामी कुरा गर्दैछौँ सरलाई मैले यहाँबाट सुरु गर्न मन पराए कि यो जुन दीर्घसेवी पदक छ यो के हो अथवा यो पदक पाउँदा तपाईं कतिको उत्साहित हुनुहुन्छ कति खुशी हुनुहुन्छ यसको महत्व के छ सर यो दीर्घसेवी सम्मान मैले पाउँदा हजुर म ज्यादै हर्षित छु सर हजुर दीर्घसेवी भनेर यस विद्यालयले चाहिँ जुन शिक्षक कर्मचारीहरू करारमा अस्थायीमा नियमित रूपमा 25 वर्षसम्म कार्यरत रहेको शिक्षक कर्मचारीहरूलाई सम्मान गर्नको लागि दिने एक किसिमको सम्मान पत्र हो हजुर र यसरी यो सम्मान पाउँदा म व्यक्तिगत रूपमा पनि साह्रै खुसी छु हजुर र पछिका शिक्षकहरूलाई पनि फेरि यसै गरी काम गर्ने हौसलाहरू बढ्ने र पछिका शिक्षकहरू पनि धेरै लाभान्वित हुने हुँदा यसरी दीर्घसेवी सम्मान राख्नु चाहिँ ज्यादै स्कुलको लागि राम्रो पनि हुन्छ सर हजुर अनि सरले कुन विषय अध्यापन गर्दै आउनुभएको छ मैले अहिले लेखा विषय अध्यापन गर्दै आएको छु हजुर तर मेरो नियुक्ति चाहिँ प्राथमिक तहमा 48 सालमा स्थायी भएर हजुर 64 साल वैशाखमा चाहिँ प्राविधिक तिथिमा बढुवा भएर म कार्यरत छु हजुर र म अहिले चाहिँ हाल विद्यालयको आवश्यकता अनुसार चाहिँ मैले कक्षा 9 र 10 लेखा विषय अध्यापन गराइराखेको छु सर हजुर सर अनि मैले सोध्नेवाला थिए है कि जुन सरको जुन यो शिक्षणको यात्रा छ नि शिक्षण यात्रा यो जुन बागेश्वरीमा अहिलेसम्मको यो अनुभवलाई एकदम संक्षेपमा कसरी सम्झनुहुन्छ मैले विक्रम सम्वत 54 असोज 1 गते म यस बागेश्वरी माविमा आएँ हजुर बागेश्वरी माविमा आउनुको मुख्य मेरो कारण पनि म नगरकोट प्राविमा 46 साल 11 महिना 1 गते अस्थायी रूपमा नियुक्त भएको हो त्यस बेला मेरो मासिक पारिश्रमिक 902 रुपियाँ थियो हजुर 900 हजुर 902 रुपियाँ थियो सर अनि त्यस बेलाको हाम्रो प्रिन्सिपल सरले कम्तीमा 3-4 वर्षको चाहिँ कर्मचारी सञ्चय कोष नै पठाइदिनु भएनछ सर हजुर अनि त्यसपछि मेरो बुवाको विद्युत प्राधिकरणमा काम गर्नुहुन्थ्यो हजुर अवकाश हुनुभयो अनि अवकाशपछि बुवाको राय रकम झिक्न हामी कर्मचारी सञ्चय कोष गइयो अनि मलाई पनि यसो मेरो स्टेटमेन्ट के भयो होला कसो होला भनेर यसो खुल्दुल लाग्यो सर हजुर सर अनि मैले यसो हेर्दा त मेरो 2-3 वर्षको स्टेटमेन्ट नै छुटिराखेको रहेछ सर हजुर आएन अनि मैले स्कुलमा आएँ स्कुलमा आउँदा हेड सरसँग भने सर मैले तपाईँसँग त एउटा कुरा राख्नु पऱ्यो अलिकति बाहिर जाउँ न भने अनि सर आउनुभयो अनि यसरी मेरो सञ्चय कोष 3 वर्षको भयो सर तपाईँले पठाइदिनु भएको रहेनछ भन्दा सरले के भन्नुभयो भने होइन पठाएको छ भनेर जिद्दी गर्नु खोज्नु हजुर अनि मैले यो कुनै पनि हालतमा होइन सर यदि तपाईँले यस्तो जिद्दी गर्नुहुन्छ भने भोलि म कागज पनि ल्याउँछु म यहीँ प्रहरी चौकी खरिपाटी प्रहरी चौकी पनि छ हजुर म तपाईँलाई त तपाईँकै कुर्सीले हानेर म मार्छु भने त्यसो भनेपछि अनि उहाँले चाहिँ अलिकति लत्रिनुभयो हुन्छ अरू हामी जम्मा 7 शिक्षक थियौँ त्यहाँ हजुर अनि उहाँले चाहिँ के भन्नुभयो भने हुन्छ म तपाईँको पैसा चाहिँ म तुरुन्त रिटर्न गर्छु भन्नुभयो हजुर अनि त्यसो भइसकेपछि हुन्छ भनेर 2-4 दिनपछि हामी छलफल गऱ्यौँ जिल्ला शिक्षा कार्यालयमा गयौँ सागजीसीय रविन्द्र बुढाप्रीति हुनुहुन्थ्यो हजुर उहाँ मेरो आफ्नै क्लासमेट हो हजुर अनि उहाँसँग कुरा भयो लेखासँग कुरा भयो अनि यो कसरी यस्तो फ्रड भयो त भन्दा उहाँले के गर्नुभएछ त भन्दा 48 कोलाई 49 सालको 50 टिपेस लगाइसकेपछि पहिला हाम्रो के चलन थियो भने चौमासिक निकासा गर्दा हाम्रो तलबी भरपाई र कर्मचारी सञ्चय कोषको फाँटवारी बुझाएको प्रतिलिपि बुझाएपछि मात्र निकासा पाइन्थ्यो सर हजुर त्यस बेला 48-50 त्यो निकासामा चाहिँ के हुँदो रहेछ त भन्दा फोटोकपी
गर्दाखेरि हजुर सर टिपेस लगाएको 48 49 50 गर्दाखेरि नदेखिँदो रहेछ हजुर अनिखेरि चाहिँ प्रिन्सिपलले त पुरा रूपमा स्टेटमेन्ट बुझाएपछि जिल्ला शिक्षकालय पनि दियो अनि मैले तपाईँहरू पनि फ्रडमा हुनुहुन्छ तपाईँहरू पनि जालसाजीमा हुनुहुन्छ भनेर मैले जिल्ला शिक्षकालयलाई पनि भनिसकेपछि अनि उहाँले चाहिँ मिलाउनु भयो मेरो पैसा पनि दिनुभयो अनि सामान्य हाम्रो वाद विवाद पनि भयो भनामन पनि भयो साथीहरूसँग समस्या जस्तो पनि भयो साथीहरू मेरो घरमा आउन छोड्ने ओर्ने साथीहरूले मलाई मन नपराउने मेरो चाहिँ पैसा त्यो भोलिकै दिन भनेको दिन नै ल्याएर तिरिदिनुपर्ने भयो हजुर र अनि म भदौ 29 गते जिल्ला शिक्षामा गएँ अनि यस विद्यालयमा मोहन प्रसाद प्रजापति सर हुनुहुन्थ्यो अनि रविन्द्र बुढाप्रेतीले चाहिँ मोहन सरसँग कुरा गर्नुभयो मन्जी मेरो चाहिँ एउटा साथीलाई चाहिँ यहाँ ल्याइदिनु पऱ्यो भन्नुभयो अनि हुन्छ भनेर आएँ म असोज 1 गतेदेखि यो बागेश्वरीमा आएँ मलाई यहाँको वातावरण अत्यन्त रमाइलो लागेको छ असाध्यै राम्रो लाग्छ किनभने म 54 सालमा असोजमा तलब खाँदा त्यसबेला हाम्रो लेखापाल विश्वराम प्रजापति सर हुनुहुन्थ्यो खामबन्दी गरेर मासिक त्यसबेला त्योभन्दा अगाडि हामीले सधैँ 4 महिनाको एकचोटि तलब खाइन्थ्यो अनि म 54 साल असोजमा आउँदाखेरि त 1 महिनाको तलब खाइयो त्यसमा पनि खामबन्दी थियो अनि खाम पनि साह्रै गरुको थियो अनि मैले घरमा गएर पछि हेर्दा त 1 रुपियाँको सिक्का थियो सिक्कासहित हालेर पठाएको अनि यसबाट त म यति यो स्कुल प्रति चाहिँ हर्षित भएँ कि अब त्यसको बयान गर्ने त्यसको चाहिँ यसको व्याख्या गर्ने म छोटो समयमा गाह्रो पनि छ मलाई एकदम खुसी त्यस अर्थ लाग्यो कि एकै महिनामा मैले म जस्तो शिक्षक प्राथमिक तहमा मास्टर डिग्री गरेर प्राथमिक तहमा जाएको शिक्षकको 3-4 वर्षको चाहिँ 902 तलब भन्दा 90 रुपियाँ मेरो 90 रुपियाँ आउँछ 180 रुपियाँ सञ्चयकोष पनि नकटाएको स्कुलबाट 1 रुपियाँ मलाई खामबन्दी गरेर 1 रुपियाँ समेत त्यसमा हालिदिँदा म स्कुलप्रति साह्रै खुसी भएँ स्कुलको गुणगान हजुर अहिलेसम्म पनि त्यो यथावत छ हजुर कहिले पनि गाएर चाहिँ सकिँदैन म स्कुलप्रति साह्रै सकारात्मक छ चाहे आर्थिक मामलामा होस् चाहे चाहिँ अब पढाउने कुराहरूमा होस् अब यो स्कुलमा मैले काम 54 सुरु गर्दा अहिलेसम्म मेरो स्कुलप्रतिको तिक्तता नराम्रोपन स्कुलमा मैले भन्नुपर्ने स्कुलमा मैले केही होच्याउनु गर्नुपर्ने कुरा मेरो व्यक्तित्वबाट केही पनि छैन स्कुलबाट मैले धेरै कुराहरू सिकेर मैले यो सिकेको कुरा मैले अन्त लगाएर लगाइराखेँ एकदम राम्रो सर जुन सकारात्मक सरको कुरा छ ऊर्जा उत्तिकै छ अहिले अनि एकजना प्रेरणादायी शिक्षकको रूपमा पनि हुनुहुन्छ सर उहिलेको बागेश्वरी माध्यमिक विद्यालय र अहिलेको बागेश्वरी माध्यमिक विद्यालयमा के फरकता पाउनुभयो सर जस्तो कि यो पूर्वाधारकै कुरा छ यो जुन हाम्रो पेडागोजीकै कुराहरू भयो यावत कुराहरू हुन्छ नि सरले जुन अनुभव गर्दै हुनुहुन्छ गर्नुभयो पूर्वाधारमा पनि अब पहिला त 54 आउँदा यति राम्रो थिएन जस्तो पूर्वाधारकै कुरामा 54 सालमा आउँदा हाम्रो स्कुलको अगाडिको बेल्टहरूमै काला काला अक्षरले राजनैतिक नाराहरू लेखेका थिए हजुर जो कोही मान्छेहरू आउँथे यस्तो गेटहरूको पनि राम्रो व्यवस्था थिएन हजुर अब अहिले आउँदा भवनहरू पनि एकदम राम्रो छ हाम्रो विद्यालयमा कुनै राजनैतिक पार्टीका राजनैतिक सङ्घ सङ्गठनका एक शब्द पनि काहीँ कतै मैले टाँसेको देखेको छैन र म 54 सालमा यहाँ आउँदा समेत हरेक यो गाह्राहरूमा चाहिँ काला काला अक्षरले राजनीतिक कुरा लेख्ने अनि झ्यालहरूको खापाहरू नहुने तल्लो तहमै चाहिँ हुने अनि अब त्यस बेला चाहिँ भौतिक रूपले पनि त्यति राम्रो थिएन हामी भर्खर भर्खर बिस्तारै 54 सालभन्दा त हामीले माध्यमिकको भर्खर 52 मात्रै अस्थायी अनुमति पाएका थियौँ स्थायी अनुमति पनि नपाएको त्यति त्यस बेला मसलन त त्यति हामीसँग क्षमता नभएकोले भौतिक पक्ष पनि राम्रो त्यति थिएन अनि विद्यार्थी सङ्ख्या पनि एकदम छरिएर अहिलेको जति विद्यार्थी सङ्ख्या पनि थिएन तर विद्यार्थी सङ्ख्या नभए पनि अहिलेको भन्दा तुलनात्मक रूपमा विद्यार्थीहरू चाहिँ के थियो भन्दा अलिकति अनुशासित थिए भद्र किसिमका थिए यसो गर्नु पऱ्यो भनेपछि उनीहरू गरेर ल्याउँथे अनि नजानेका कुराहरू म बाहिर गेटमा निस्किँदा पनि म सँगसँगै बाहिर आएर चाहिँ विद्यार्थीहरूले सर यो कसरी गर्ने के गर्ने भनेर उनीहरूसँग जिज्ञासा उनीहरूसँग त्यो पढ्नुपर्छ भन्ने भावना अटोमेटिक थियो तर म अहिले आएर यो 79 अवसरतिर अहिले पढाउँदैछु तर त्यो विद्यार्थी चाहिँ त्यस्तो उत्साहित विद्यार्थीहरू चाहिँ मैले पाएको छैन म विद्यार्थीलाई झकझकाउँदा पनि जो विद्यार्थीले मैले पढाएर गइसकेपछि मसँग पछि भेट्ने सोध्ने भन्ने कुरा चाहिँ विद्यार्थीको पक्षबाट पनि पाएको छैन त्यस बेला अब विद्यार्थीहरूसँग चाहिँ सिक्ने जान्ने बुझ्ने के चाहिँ कौतूहलता चाहिँ एकदम बढी थियो तर आजभोलि चाहिँ अब विभिन्न गुगलहरू आइसकेपछि शिक्षकको काम नै अरूले लिएर होला अथवा चाहिँ शिक्षकलाई त्यति उनीहरूले अब मन नपराएको हो अथवा के छ
मैले अलिकति पहिला र अहिलेको तुलनामा चाहिँ शिक्षक र विद्यार्थीको चाहिँ मित्रवत व्यवहार चाहिँ मैले कम देखेको छु सर. हजुर, उस बेला असाध्यै राम्रो थियो हाम्रो सम्बन्ध. म स्कुलबाट बाहिर निस्किँदा पनि मलाई माथिसम्म बच्चाले कमल मिनारसम्म पुऱ्याउनु लिएर जान्थ्यो. हजुर, कि पिछे पर्छ सर, यो अग्नि सरले पढाउनु भएको यो के भयो, कसो भयो, किन कसो भनेर जिज्ञासा राख्थे, सोध्दै जान्थे. तर आजभोलि चाहिँ हामी स्कुलभित्रै बसेर गाली गर्दा कराउँदाखेरि पनि उनीहरूले चाहिँ त्यो नगर्ने गरे हुनाले सायद अब विद्यार्थीहरूले चाहिँ यस्तै अब चाहिँ च्याटहरूबाट कुनै अन्य प्रविधि सुविधाहरू सिकेर उनीहरूले चाहिँ हामीलाई त्यस्तो नगरा होला नि, अथवा चाहिँ त्यो अलिकति भेद चाहिँ मैले पहिला विद्यार्थीहरू भनेपछि यो भन्नुमा गलत नहोला कि पहिलाका विद्यार्थीहरू अहिलेका विद्यार्थीहरूभन्दा अनुशासित अनि मर्यादित पनि टिचरहरूलाई मान्थे पनि. उनीहरू स्कुल आवर पछि पनि पढ्नको लागि मलाई घरसम्म त्यहाँ कम्प्युटरसम्म पुर्याइनु भन्ने हजुर चलन थियो सर. Thanks for watching.